साथीहरु जावास्क्रिप्ट को बेसिक प्रब्लममा तपाईहरुलाई स्वागत छ। र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि नम्बरको फ्याक्टोरियल कसरी निकाल्ने त्यसको बारेमा बताउन गइरहेको छु। सो लेट्स बिगिन द भिडियो। अब साथीहरु तपाईहरुलाई चाहिँ फ्याक्टोरियल भनेको के हो यो त पक्कै पनि थाहा छँदै छ। जस्तै 5 को फ्याक्टोरियल तपाईले निकाल्न चाहनुहुन्छ भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि 5 * 4 * 3 * 2 * 1 गर्नुहुन्छ। सो यदि तपाईले चाहिँ कुनै नम्बर छ हैन त्यो नम्बर देखि तपाईले 1 सम्म चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईले के पाउनुहुन्छ भन्दाखेरि फ्याक्टोरियल पाउनुहुन्छ। त्यसैगरी तपाईले यसलाई चाहिँ अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ। तपाईले चाहिँ 1 देखि त्यो नम्बरसम्म चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईले चाहिँ फ्याक्टोरियल पाउनुहुन्छ। किन भन्दाखेरि मल्टिप्लिकेसनले चाहिँ हाम्रो कम्युटेटिभ ल चाहिँ फलो गर्छ। अब साथीहरु फ्याक्टोरियल निकाल्न चाहिँ एकदमै सजिलो छ। तपाईले के गर्नुस् भन्दाखेरि एउटा लुप चाहिँ रन गर्नुस् हैन 1 देखि तपाईले त्यो नम्बरसम्म त्यसपछि तपाई चाहिँ सजिलोसँग चाहिँ फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ। सो अब चाहिँ हामी डाइरेक्ट कोडिङ तर्फ लागौं। अब सबैभन्दा पहिला चाहिँ युजरबाट एउटा चाहिँ इनपुट दिनको लागि तपाईले चाहिँ एउटा भेरिएबल डिक्लेयर गर्नुस् हैन नम भनेर। त्यसपछि तपाईले चाहिँ प्रम्प्ट भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ म मेसेज दिन्छु है इन्टर नम्बर भनेर इन्टर अ नम्बर भनेर। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एउटा लुप चाहिँ रन गर्नुस् है लुप। त्यसपछि तपाईले फर भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ लेट i को भ्यालु चाहिँ तपाईले 1 दिनुस्। त्यसैगरी अब तपाईले चाहिँ i चाहिँ लेसर इक्वल टु तपाईले चाहिँ के दिनुस् भन्दाखेरि नम दिनुस्। त्यसपछि तपाईले चाहिँ i प्लस प्लस गर्नुस्। अब तपाईले चाहिँ फ्याक्टोरियल क्याल्कुलेट गर्नको लागि चाहिँ एउटा भेरिएबल डिक्लेयर गर्नुस्। यसमा चाहिँ लेट फ्याक्ट भनेर दिनुस्। यसमा चाहिँ तपाईले 1 इनिशियलाइज गर्नुस्। किन भन्दाखेरि तपाईले चाहिँ 1 ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्नुभयो भने त्यसले चाहिँ रिजल्टलाई असर पार्दैन। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि फ्याक्ट इक्वल टु तपाईले यसमा चाहिँ फ्याक्ट इन्टु तपाईले चाहिँ i भनेर दिनुस्। त्यसपछि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि console.log अनि त्यसपछि यसमा चाहिँ फ्याक्टलाई तपाईले प्रिन्ट गर्नुस्। त्यसपछि अब म चाहिँ यहाँ जस्तै 5 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 120 आएको छ। अब त्यसैगरी म चाहिँ यसमा अब 7 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5040 आएको छ। अब त्यसैगरी म चाहिँ यहाँ 0 हान्छु। अब 0 को फ्याक्टोरियल कति हुन्छ भन्दाखेरि 1 हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1 आएको छ। अब यहाँ चाहिँ मैले नेगेटिभ नम्बर हाने भने के हुन्छ हेर्नुस्। मैले -3 हाने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1 नै आएको छ। किन नेगेटिभ नम्बर हान्दाखेरि 1 आयो भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो लुपमा कन्डिसन के छ भन्दाखेरि i चाहिँ लेसर इक्वल टु नम। अब के भयो भन्दाखेरि नम को भ्यालु त -1 छ। त्यसपछि i को भ्यालु त कति छ 1 छ। सो 1 चाहिँ लेसर इक्वल टु -1 हो र होइन नि होइन भनिसकेपछि हामी यो भन्दा बाहिर आयौं र यहाँ चाहिँ हामीले फ्याक्टलाई चाहिँ प्रिन्ट गरिरहेका छौं र फ्याक्टमा कति छ भन्दाखेरि 1 छ। त्यही भएर तपाईले नेगेटिभ नम्बर हान्दाखेरि चाहिँ जहिले पनि आन्सर के आउँछ भन्दाखेरि 1 नै आउँछ है। यसमा चाहिँ जतिसुकै तपाईले नेगेटिभ नम्बर हान्नुस् आन्सर कति आउँछ 1 नै आउँछ। सो अब नेगेटिभ नम्बरको त के हुन्छ भन्दाखेरि फ्याक्टोरियल अनडिफाइन हुन्छ। अब तपाईले यो जुन हाम्रो चाहिँ माइनसको यो प्रब्लम छ हैन सो अनडिफाइनको प्रब्लम त्यसलाई ह्यान्डल गर्नको लागि के गर्नुस् भन्दाखेरि इफ यहाँ चाहिँ तपाईले एउटा कन्डिसन लगाउनुस्। इफ हाम्रो नम को भ्यालु चाहिँ के छ भन्दाखेरि ग्रेटर देन हाम्रो चाहिँ 0 छ भने है पोजिटिभ छ भने ग्रेटर अर इक्वल टु 0 छ भने यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ console.log सो यसमा चाहिँ console.log तपाईले चाहिँ फ्याक्टलाई प्रिन्ट गर्नुस् हैन। अदरवाइज तपाईले चाहिँ के दिनुस् भन्दाखेरि एल्स यसमा चाहिँ तपाईले console.log यसमा चाहिँ तपाईले के दिनुस् भन्दाखेरि अनडिफाइन भनेर दिनुस् है। जस्तै अब मैले चाहिँ यहाँ के हाने भन्दाखेरि -5 हाने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अनडिफाइन आएको छ। त्यसैगरी म चाहिँ यहाँ 0 हान्छु। त्यसपछि देख्न सक्नुहुन्छ 1 आएको छ है। सो अरु भन्दा त भ्यालिड भ्यालु नै आइहाल्छ हैन। 5 हाने त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो 120 आएको छ। सो यसरी तपाईले चाहिँ अब नेगेटिभ केसको लागि पनि ह्यान्डल गर्न सक्नुहुन्छ। अब साथीहरु यसलाई चाहिँ तपाईहरुले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ के दिनुस् भन्दाखेरि यहाँ चाहिँ नम दिनुस्। त्यसपछि साथीहरु तपाईहरुले चाहिँ कन्डिसन पनि चेन्ज गर्न आवश्यक छ। त्यही भएर यहाँ चाहिँ तपाईले के दिनुस् भन्दाखेरि i चाहिँ ग्रेटर अर इक्वल टु 1 दिनुस् है। सो 1 सम्म जानु पर्यो हामी। त्यसपछि यसमा चाहिँ अब इन्क्रिमेन्टको ठाउँमा तपाईले चाहिँ डिक्रिमेन्ट दिनुस्। त्यसपछि यसलाई सेभ गर्नुस् र यसलाई चाहिँ क्यान्सल गर्नुस् एकचोटी फेरि रिफ्रेश गर्नुस्। त्यसपछि म चाहिँ यहाँ 5 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 120 आएको छ। त्यसैगरी म चाहिँ यहाँ नेगेटिभ नम्बर हान्छु -5। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अनडिफाइन भनेर आएको छ। सो यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब साथीहरु तपाईहरुले फ्याक्टोरियल निकाल्नको लागि चाहिँ रिकर्सिभ फंक्सन पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यही फ्याक्टोरियल चाहिँ रिकर्सिभ फंक्सनबाट चाहिँ निकालेर हेरौं। त्यसको लागि म यो कोड चाहिँ अब सबै है क्लिन गरिदिन्छु। अब त्यसपछि हेर्नुस् यदि तपाईले कुनै पनि प्रब्लमको चाहिँ रिकर्सिभ सोलुसन बनाउन खोज्दै हुनुहुन्छ भने तपाईले दुईटा कुराको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ त्यसको बेस केस जसले चाहिँ फंक्सनलाई टर्मिनेट गरोस् र त्यसपछि अर्को रिकर्सिभ स्टेप है तपाईले चाहिँ कसरी त्यो फंक्सनलाई फेरि कल गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईहरुले स्पेसिफाई गर्नुपर्ने हुन्छ। अब यदि साथीहरु तपाईहरुले चाहिँ रिकर्सिभ फंक्सनको बारेमा चाहिँ डिटेलमा बुझ्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ जावास्क्रिप्टको ट्युटोरियल हेर्नु होला। त्यसको लिंक चाहिँ म तल डिस्क्रिप्सनमा अथवा माथि आई बटनमा चाहिँ दिनेछु। अब यदि तपाईले चाहिँ फ्याक्टोरियल
फ्याक्टोरियललाई रिकर्सिभ फंक्सनबाट सल्भ गर्दै हुनुहुन्छ भने अब तपाईहरुले चाहिँ यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि जस्तै युजरले चाहिँ 3 फ्याक्टोरियल भन्यो भने अब तपाईले यसलाई चाहिँ यसरी बुझ्नु पर्यो कि 3 फ्याक्टोरियल भनेको चाहिँ के हो भन्दाखेरि 3 into 2 फ्याक्टोरियल हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब 2 फ्याक्टोरियल भनेको के हो भन्दाखेरि फेरि 2 into हाम्रो चाहिँ 1 फ्याक्टोरियल हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यसैगरी 1 फ्याक्टोरियल भनेको के हो भन्दाखेरि 1 into सो यसमा चाहिँ तपाईले 1 into 0 फ्याक्टोरियल हो के। अब 0 फ्याक्टोरियल भनेको त तपाईलाई थाहा छँदै छ 0 फ्याक्टोरियल भनेको त 1 हो। अब त्यसैगरी तपाईले फेरि 0 फ्याक्टोरियल गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि सो 0 into हाम्रो चाहिँ -1 को फ्याक्टोरियल हो। हेर्नुस् अब तपाईले चाहिँ कुनै पनि नम्बरलाई चाहिँ अब 0 ले मल्टिप्लाई गर्नुभयो भने त आन्सर 0 नै आउँछ र त्यसैगरी हाम्रो चाहिँ नेगेटिभ नम्बरको फ्याक्टोरियल त अनडिफाइन्ड छ। सो तपाई चाहिँ कहाँ गएर रोकिनु पर्यो भन्दाखेरि जब चाहिँ हाम्रो 0 हुन्छ 0 भइसकेपछि तपाई चाहिँ रोकिनु पर्यो। अब त्यसपछि अब हामी चाहिँ एउटा फंक्सन डिफाइन गरौँ हैन। फंक्सन यसमा चाहिँ फ्याक्टोरियल भनेर दिन्छु FACTORIAL फ्याक्टोरियल। यसमा चाहिँ म एउटा प्यारामिटर दिन्छु नम भनेर है। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा चाहिँ कन्डिसन चेक गर्नुस्। यदि हाम्रो चाहिँ नम को भ्यालु चाहिँ इक्वल टु 0 छ भने तपाईलाई थाहा छँदै छ 0 फ्याक्टोरियल भनेको 1 हो। त्यही भएर तपाईले चाहिँ रिटर्न 1 गर्नुस्। अदरवाइज अब यहाँ चाहिँ एल्स लेखे पनि हुन्छ हैन, लेखिराख्न आवश्यक छैन तपाईले। त्यसपछि अदरवाइज के गर्नुस् भन्दाखेरि रिटर्न यसमा चाहिँ हाम्रो नम इन्टु है। सो नम इन्टु तपाईले चाहिँ फेरि यही फंक्सनलाई चाहिँ कल गर्नुस्। तर कल गर्दाखेरि अब भ्यालु चाहिँ तपाईले कति पास गर्नु पर्यो भन्दाखेरि नम -1 पास गर्नु पर्यो है। अब त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस्। त्यसपछि तपाईले यहाँ चाहिँ अब console.log त्यसपछि यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि फ्याक्टोरियल है फ्याक्टोरियल फंक्सनलाई कल गर्नुस् र भ्यालु चाहिँ तपाईले नम पास गर्नुस्। त्यसपछि यसलाई सेभ गर्नुस्। अब मैले चाहिँ यहाँ कति हाने 5 हाने भने देख्न सक्नुहुन्छ 120 नै आएको छ। अब त्यसैगरी मैले चाहिँ यहाँ नेगेटिभ हाने भने कति हुन्छ है -3 हाने त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एरर आएको छ। सो त्यही भएर तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि नेगेटिभ तपाईले इनपुटको लागि पनि ह्यान्डल गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ तपाईले इफ है अब एल्स इफ लेख्न पनि सक्नुहुन्छ इफ लेख्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ हाम्रो के भयो भन्दाखेरि नम चाहिँ हाम्रो लेस देन 0 भयो भने नेगेटिभ भयो भने चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि रिटर्न यसमा चाहिँ तपाईले अनडिफाइन्ड रिटर्न गरिदिनुस् अनडिफाइन्ड है। सो त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस्। अब जस्तै मैले यहाँ चाहिँ कति हाने भन्दाखेरि नेगेटिभ नम्बर हाने -5 त्यसपछि देख्न सक्नुहुन्छ अनडिफाइन्ड आएको छ। त्यसैगरी म चाहिँ यहाँ 0 हान्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आन्सर 1 आएको छ। सो यसरी तपाईहरुले चाहिँ फ्याक्टोरियललाई रिकर्सिभ फंक्सनबाट पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब साथीहरु यदि तपाईहरुले चाहिँ यो रिकर्सिभ फंक्सनले कसरी काम गर्छ कसरी क्याल्कुलेसन भइरहेको छ यो हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ त्यही जावास्क्रिप्टको ट्युटोरियल चाहिँ हेर्नु होला है। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।